अहिले चाहिँ सो राति राति हामी पानी खान आइरा छौँ। कस्तो छ? मिठो छ। मलाई पनि सानै भनेको हुन्थ्यो नि भन्नु। कति बजीसम्म खोल्नुहुन्छ तपाईँले? 11। अहिले रातिको 10 बज्यो। बराबर हो। पोर्चुगल कोरिया अझ राम्रो हाम्रो लागि, किनभने कोरिया हाम्रो लागि सपोर्ट छ नि त। हाम्रो कामदार लैजान्छ, काम गराउँछ। यस्तो घात कामहरू नगर है तिमीहरू। राम्रो परिहाल्यो नि पानी, झमझम पऱ्यो पानी। नाइ मलाई नाइ ल, म त नुहाएको ल। हुन्छ हुन्छ, त्यो गाह्रो बर्थडे गिफ्ट मागेको। ल ल उठ्यो ल, अब मामा यसरी नाच्ने। रूपा दिदी हजुर कसरी नाच्ने? ससुराली जाउरे रक्सी भन्ने मुखमै हाल्दिनँ भनेको कि न हो साँच्ची। यो चाहिँ कसार बटार्न लगाइरहनु भएको छ आमाहरूले, भिडियो बनाएको। हेलो, के गर्दै हो? ल बिहे लाग्यो, सेल पाकिसकेछ बुवा। ओहो, पाकिसक्यो कि क्या हो? ल आमाले हाल्नुभयो हो पहिलो सेल। यहाँ पनि के जो पकाउने? दुईवटा सेल दुई ठाउँमा। ओहो ल ल, गजब ल, झाडो भयो यहाँ दुईतिर कम्पिटिसन जस्तो भएको छ दुईतिर। होइन एकदम राम्रो भएको छ ल। यो सेल खाना कति मिठो होला त है? चढाएपछि खाऊ है, राम्रो भएको नि। सेल पाकिसक्यो आरु। ल हेलो हेलो, ल सेल पाकिरहेछ। ओ ल है, हुनेवाला बेहुला गजब। कति हामी मान्छे